2078 मा तपाईहरुको के चाहिँ प्रतिबद्धता रहने गर्छ? हामी विगतमा चाहिँ गेटर नेपालको अभियानलाई तीव्र रूपमा अगाडि बढाउन प्रतिबद्ध छौँ। नयाँ वर्ष 2078 को पाउन अवसरमा जनतालाई तपाईको मेसेज के हो? यो मान्छे मानिसले मानिसको हैन लाई सहयोग गर्ने सबभन्दा ठूलो कुरा के हो भने हामी मान्छे भएर आएपछि अर्को मान्छेलाई हेर, त्यति मात्र हैन अरु प्राणीलाई पनि हेर, प्रकृतिलाई पनि हेर र सबैलाई सहयोग गर्ने अनुकूल वातावरण बनाऊ भन्नेको कर्तव्य छ के मान्छे भएर जन्मेपछि त्यो कर्तव्य छ र त्यो कसरी आफ्नो आफ्नो क्षेत्रमा गर्न सकिन्छ सबैले त्यो वर्षभरि दुई चारवटा आफ्नो संकल्प गरौँ। यस पटक चाहिँ नेपाली जनताको पनि साथ लिने संगठन विस्तार गर्ने भन्ने हाम्रो योजना थियो। यद्यपि यो योजना 77 सालमा पनि थियो तर अब कोभिडको कारणले गएको एक वर्ष त्यसै खेर गयो। म पाँचवटा काम अब जीवनमा अरू काम त गरिहालिन्छ, आफ्नो जीवन चलाउने पनि छँदैछ, पढ्ने पढाउने पनि छँदैछ, तर विशेष रूपमा म यो कुरा प्राप्त गर्नको लागि त्यो जाके अर्कालाई दिनको लागि पाँचवटा मैले एउटा सङ्कल्प गर्छु, त्यो पाँचवटा सङ्कल्प म पुरा गर्न लाग्छु र वर्षको अन्तिमसम्ममा कतिवटा सङ्कल्प कति पर्सेन्ट पुरा हुन्छ त्यसलाई फेरि फर्केर मूल्याङ्कन गर्छु भन्ने एउटा चाहिँ नि एउटा प्रवृत्ति विकसित होस्। आजको दिन स्टार्ट है, आजको दिन तिथिको हिसाबले हामी यहाँ नयाँ वर्ष भनेको नयाँ उमङ्ग हो के उमङ्गको चाहिँ साथ हिँड्ने र अबको समय चाहिँ सङ्गठन विस्तार गरेर नेपाली जनतालाई चाहिँ यसबारेमा सचेत गराउँदै गेटर नेपाल किन आवश्यक छ, यो यसको यो भूमि हामीलाई किन चाहिन्छ, यसको यसको गौरव के हो, यसको चाहिँ परम्परा कस्तो थियो र किन हामीले दावी गर्न पाउँछौँ र हामीले किन गरेनौँ, किन गर्न सकेनौँ, किन गर्नुपर्छ, गर्दाखेरि के फाइदा छ, नगर्दा के फाइदा छन् भविष्यमा, यी कुराहरू चाहिँ जनता समक्ष राख्ने भन्ने हाम्रो योजना थियो। दुःख समस्या विभिन्न कष्टहरू निरन्तर लाइफमा आइरहन्छन् गइरहन्छन् तर सङ्कल्प र चाहिँ एउटा चाहिँ उमङ्गलाई चाहिँ त्याग्नु हुँदैन। अहिले पाँच ती पाँच हजुर सङ्कल्पहरू भनिदिनुहोस्। होइन मैले भन्छु आफै गर्नु, सबैको आफ्नो सङ्कल्प हुन्छ, आफ्नो तरिका गर्नुहोस्। कुनै पनि त्यो सङ्कल्पले के बताउँछ भने आफूले आफूलाई कति गरेँ, कहाँ गएँ, कहाँ पुगेँ, पुगेन भन्ने किसिमको एउटा चाहिँ वस्तुगत रूपमा आन्तरिक रूपमा आफूलाई अब यसरी भन्यो जनताले बुझ्ने भाषामा। तर दुर्भाग्यवश फेरि पनि कोरोनाले आक्रान्त पारिरहेको अवस्था छ तर हामीले चाहिँ अब चाहिँ कोरोनाबाट मुक्त हुन साथ नेपाली जनतासँग यो कुरा यो विषयलाई लिएर जाने हाम्रो योजना छ। कतिपयको चाहिँ मदिरापान गर्ने होला, उहाँले चाहिँ अब म मदिरापान छोड्छु भन्नु पर्यो, धुम्रपान गर्नेले धुम्रपान छोड्नु पर्यो, झुटो बोल्नेले म झुटो बोल्न चाहन्छु भन्नु पर्यो, ठग्नेले चाहिँ म अबदेखि ठग्दिनँ भन्नु पर्यो, यस्तै होइन अरूलाई दुःख दिनेले चाहिँ होला अबदेखि म दुःख दिँदैन किनभने कर्म अलवाइज बााउन्स ब्याक भन्छ होइन, मैले अरूलाई दुःख दिँदाखेरि मलाई चाहिँ त्यो दुःख फेरि मलाई चाहिँ फर्केर आउँछ भन्ने यी कुराहरूले चाहिँ मनन गरेर चाहिँ यी कुराहरूलाई त्याग्नु पर्यो भन्ने एउटा यो त एउटा नेगेटिभ आफ्नो कुरै छ भने हट्ने कुरा आफ्नो सङ्कल्प होइन, पोजिटिभ कुरा पनि म अब यो गर्छु अरूलाई। तमाम देश विदेशमा रहेका आम नेपालीहरूलाई तपाईँले कसरी शुभकामना दिनुहुन्छ? होइन म प्रत्येक नेपालीहरू जो यहाँ स्वदेशमा छन् र जो विदेशमा छन् उहाँहरू सबैप्रति म एकमुष्ट रूपमा उहाँहरूको चाहिँ खास गरी सुस्वास्थ्य र दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छु र एउटा कुरा चाहिँ म उहाँहरूसँग आह्वान गर्छु, त्यो आह्वान के भने हामी कहाँ त्यो हरेक धर्ममा छ क्या त्यो दान गर्ने कुरा, तर हामी कहाँ त्यो प्रवृत्ति साह्रै कम छ। मैले एकपल्ट स्ट्याटस पनि लेखेको थिएँ, मलाई एकजना मान्छेले तपाईँ कति बोतल बियर पिउनुहुन्छ म त्यो बियरको पैसा तिर्न तयार छु, राष्ट्रवादी अभियानका लागि म पैसा दिन्न भनेर मलाई भनेको थियो कि। मैले भन्न खोजेको कुरा के भने हाम्रो चाहिँ कमाईको 100 रुपियाँ कमायौँ भने 1 रुपियाँ देशको लागि दिने कि नदिने अनि नै देश भन्छ, तर हामी कहाँ के छ भने 100 रुपियाँ कमाएको छ भने बरु 110 रुपियाँ ऋण गरेर खर्च गरेर 110 रुपियाँ खर्च गर्छ तर देशका निमित्त 1 पैसा पनि नदिँदैन। र म आह्वान गर्छु सबै नेपाली दाजुभाइसँग कि तपाईँले कम्तीमा 1 कप चिया दिनमा 5-7 कप खानुहुन्छ भने 1 कप घटाइदिनुहोस्, 1 कपको 20 रुपियाँ छ होइन 3 दुनी छ अनि 30 र
20 ले गुणा गर्दाखेरि 600 रुपैयाँ हुन्छ एक कप चिया घटायो भने उले एक महिनामा 600 रुपैयाँ सहयोग गर्न सक्छ यस्ता त कति फजुल खर्च चाहिँ कति छन् त्यसबाट फजुल खर्च गर्नबाट आफूलाई बचाएर त्यो फजुल खर्च गरे निश्चित भएको रकम चाहिँ ग्रेटर नेपाल जस्ता सामाजिक गतिविधिमा राष्ट्रिय गतिविधिमा पनि खर्च गर्ने बानीको विकास चाहिँ नेपाली जनतामा होस् भन्ने पनि शुभकामना म दिन चाहन्छु यो त नि आन्तरिक कुरा आफ्नो कुरा भयो होइन तपाईँको कारणले तपाईँलाई धेरै अरूलाई दुःख भइरहेको छ परिवारलाई दुःख भइरहेको छ तपाईँलाई पनि दुःख भइरहेको छ भने त्यसमा सङ्कल्प गर्नुहोस् एउटा अर्को कुरा म अर्काको दुःख कष्ट गर्छु भन्ने सङ्कल्प मैले भनेको दुवै पक्षमा छ यो सङ्कल्प अरूलाई गर्न के भने तपाईँ जहाँ बस्नु भएको छ समाज छ टोल छ आफ्नो अफिस छ केही त देख्नु भएको छ समस्या त्यो समस्या अरू अरू बाहिरको समस्यालाई म कमसेकम यसमा मेरो मैले हात हाल्छु म पूर्ण रूपमा सफल गर्छु यो गर्छु भनेर त त्यो पर्दैन कि म यसमा हात हाल्छु भन्नुहोस् अब मेरो टोलमा सरसफाइ म हात नियमित रूपमा बस्छु होइन एक कोही कसैलाई अप्ठ्यारो दुःख परेको छ भने थोरै सहयोग म दस कुरा नसोचेर होइन देन एन्ड देयर गर्छु दुई म फ्रीमा कुनै बेला पऱ्यो स्वयं सेवा गर्नु पऱ्यो भने केही कुरामा पनि कुनै पनि आफ्नो एजुकेसन आफ्नो पद प्रतिष्ठा होइन आफ्नो स्तरलाई वास्ता नगरेर पूर्ण रूपमा एज एउटा चाहिँ मानवको रूपमा म चाहिँ प्रस्तुत हुन्छु भनेर एउटा चाहिँ आफ्नो सारा चाहिँ एकदम आडम्बर अलङ्कारहरूलाई त्याग गरेर के ताकि रियल मान्छे चाहिँ सबै यो चाहिँ हामी जे जे ग्रहण गरेका छौँ शिक्षा ग्रहण गरेका छन् लुगा छ पद छ पैसा छ ग्रहण गरेको तपाईँ होइन कि यो सबैको ओरिजिनल त तपाईँ भन्नकोलाई जब तपाईँ म हो भन्ने भन्नको थाल्छ त्यसपछि उसको जुन आनन्द उसमा उसको क्षमतामा एकदमै बढोत्तरी जे कुरा गर्दा पनि खुसी हुन्छ र ऊ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँको वरिपरि मान्छेलाई प्रभावित गरिदिन्छ सुगन्ध एकदम महक फैलिएर जान्छ कि त्यस्ता व्यक्तित्वहरू जो रियलमा लाइफमा बसिरहेको हुन्छ त्यो व्यक्ति त एकदम महक आउँछ क्या अब सुगन्ध आउँछ त्यो सुगन्ध त्यो मान्छेले म राम्रो मान्छे भनेर लुगा लगाएर होइन त्यो मान्छेले तपाईँको उपस्थितिमै थाहा पाउँछ कि यो अलग किसिमको मान्छे हो त्यो रूपमा शुद्ध भएर जाने कुराहरू पनि हुन्छ यी सबै कुराले अर्कोले त फाइदा पाउँछ नै त्यहाँ त्यो त त्यसले तपाईँलाई सम्झिरहन्छ त्योभन्दा कैयौँ गुणा बढी फाइदा तपाईँभित्र आत्माले पाउँछ त्यो जब तपाईँलाई लाग्छ भित्र आत्माबाट तपाईँले फाइदा पाएको छ तपाईँलाई आनन्द आइरहेको छ तपाईँको क्षमताको अहिलेको भन्दा 100 गुणा बढी क्षमता वृद्धि भएर आउँछ कि त्यो चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँको क्षमताको प्रस्फुटन जो भएर आउँछ तपाईँ शुद्धिकरण हुँदै गएर भित्रबाट आत्मनिरीक्षण गर्दै गएपछि तपाईँ धेरै क्षमताको प्रस्फुटन त्यो क्षमताले फेरि सबै समाजलाई मद्दत गर्छ यो बाटोमा एक मेरो लागि मात्रै तपाईँले अघि भन्नु जस्तो मेरो आफ्नो कमी कमजोरी त म हटाउँछु नै र अर्काको दुःख कष्ट पनि म घटाउन पाएँ अगाडि परेसम्म ज्ञानले हुन्छ कि धनले हुन्छ कि स्वयंसेवा गरेर हुन्छ कि केही गरेर केही कुरो म भाग लिन्छु भन्ने किसिमको सङ्कल्प 3-4-5 हरेकले आफ्नो आफ्नो म यो ठ्याक्कै यो भन्छु भन्ने छैन होइन त्यस्तो सङ्कल्पहरू लिएर हिँड्यो भने तपाईँलाई चाहिँ जीवनमा एउटा पर्पजफुल एउटा उद्देश्यमूलक लक्ष्यमूलक जीवन भएर आउँछ त्यसपछि हरेक महिना हरेक 2-3 महिनामा तपाईँले आफूलाई रिभ्यू गर्नुहुन्छ पुगे कि पुगेर त्यो एउटा प्रक्रिया हो कि यसलाई चाहिँ एउटा खोज गर्ने र खोज गर्ने आफूलाई चाहिँ आफ्नो म्याक्सिमम् क्षमता हाम्रो क्षमताको 1% युज गरेर आउँदैन कि हामी सबै एकदम क्षमतावान छौँ फरक दुइटाको बिचमा के छ भने एउटाले 15% क्षमताको प्रयोग गर्छ एउटाले एक पनि गर्दैन अनि दुइटा पनि भर भिन्नता तपाईँ हामीले भिन्न यसो हेर्दाखेरि मान्छेमा किन भिन्नता भएको भनेको आफ्नो क्षमताको प्रयोग गर्ने क्षमता नभएर त्यस कारण अर्कालाई पनि उसको क्षमताको प्रयोग गर्ने क्षमता वृद्धि गर्नलाई कुनै न कुनै मद्दत गर्नुपऱ्यो कसैलाई पढाइले कसैले तालिमले कसैले प्रवचनले कसैले साथ लिएर कसैले माया गरेर पनि ती व्यक्तिहरूकोलाई पनि एउटा गर्न थाल्यो भने हाम्रो समाज हामी समाजमुखी हो कि हामी हेर्नु होला नेपाली समाज र भारतीय समाज अथवा हिन्दू सनातनी अथवा यसको प्रभावमा परेको समाज होइन हिन्दू भनेर हिन्दू भने होइन कि हिन्दू सनातनीको प्रभावमा परेको पनि अलिअलि बुद्धिस्ट समाज अरू अरू जनजातिको समाजहरू पनि छन् ती प्रभाव चाहिँ हिन्दूको समग्र ठुलो रूपमा हो र त्यहाँ आफ्नो आफ्नो विशेष विशेष छ होइन तर त्यो समग्र प्रभावमा ती सबै समाजमा तपाईँ एउटा कुरा हेर्नुहोला तिनीहरूले आफू व्यक्तिलाई सुधार गर्ने र समाजप्रति जवाबदेही हुने जिम्मेवार हुने नै समाज हो तर
नेपाल भारत अर्को पक्ष कमजोर के छ भने सार्वजनिक पदहरूमा बसेपछि फेरि गडबड गर्छ के अचम्म लाग्छ घरमा पनि राम्रो छ परिवारलाई पनि खुबै साथ पुस्तालाई दुःख होला भनेर सबै मेरो तर सार्वजनिक पदमा पुगेपछि गडबड गर्छ के भने त्यहाँ सार्वजनिक जीवन र सामाजिक जीवन र पारिवारिक जीवनमा हाम्रो फरक छ है त्यसैले हाम्रो विकासका मोडलहरू सबै कुराहरू चाहिँ पारिवारिक जीवन सामाजिक जीवन सित मेल खाने गरी न लान नसकेको कारणले हामी फँसिरहेका छौँ हामी नातावाद भन्छौँ अब चिनेको राम्रो गरेको मान्छेलाई सहयोग गर्नु नराम्रो हो नचिनेकोलाई कसै न कसैले चिनेको छ जसले सहयोग गरे पनि भयो नि त तर पदले सहयोग गर्ने भए त मिलेन नि त पदमा त सबैले चिनेको हुँदैन होइन कसैको पद प्राप्त हुन्छ कद प्राप्त पद प्राप्त नहुँदैमा सहयोग गर्न नसकिने हो र पद हुनेले पदको सहयोग गर्छ पद नहुनेले अर्को सहयोग गर्छ नि त त्यो सहयोग गर्ने भावना जुन छ तपाईँको चाहिँ चिन्जा नातावाद कृपावाद भन्छ नि यो कारणले नै हाम्रो समाजमा त्यो छ के त्यो खराब त होइन तर त्यो राज्यको अर्काको लाई दुःख दिने गरी अर्कोले पाउने सुविधाको हरण गरेर राज्यको स्रोत साधनलाई चाहिँ नि केही आफ्नो नाता के अरे कुटुम्बहरूलाई मात्रै फाइदा हुने गरे त्यो भ्रष्टाचार भएको हो नि त तर सहयोग गर्ने चाहिँ भ्रष्टाचार भइदिएन नि फेरि होइन आफन्तलाई मात्र सहयोग गऱ्यो भने के भयो त भ्रष्टाचार भयो त्यसरी सार्वजनिक जीवन फरक छ सामाजिक जीवन र पारिवारिक जीवन हाम्रो एकदम तगडा छ यही हो समाज भनेको हामी मान्छे भनेको सबभन्दा उन्नत सामाजिक प्राणी हो सामाजिक प्राणी अरू पनि छ मौरी छ कमिला छ यी सामाजिक प्राणी यति पनि झन् झन् त्यहाँ नियम छ कडा कडा हो कमिलाको हेर्नुभयो भने कौवाको हेर्नुहोस् कौवाहरू तपाईँ एउटा कौवालाई अठारो परेर घाइते छ भने पुरा चाहिँ नि हजारौँ कौवा जम्मा भएर त्यसलाई चाहिँ उद्धार नगरेसम्म जाँदै जाँदैन यो होइन कि हामी मात्र छौँ कहियो अरू पनि होला है तर मान्छे के भने बुद्धि खेल्ने हुनाले मान्छेले यी सबैको पनि हित गर्न जानेछ नि अहित गर्न पनि जानेछ फेरि अहित पनि मान्छेले गरिरहेको कुनै अरू प्राणीले तपाईँको अहित गराएको छैन तपाईँले नै अहित गरे आफ्नो मान्छेलाई पनि र परिवार के भन्छ यो समग्र अरू प्राणीलाई पनि सृष्टिलाई पनि अहित गर्ने हामी मात्र हो तर यो दिमाग चाहिँ सही ढङ्गले चलिरहेको छैन परिवार केन्द्रित समाज केन्द्रितलाई सार्वजनिक राष्ट्र केन्द्रितमा लान नसकेको छ हो त्यो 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 फरक छ यही कुरा चाहिँ नि हाम्रो जस्तो परिवारलाई महत्त्व दिने समाजलाई महत्त्व दिने समाजमा सार्वजनिक जीवन चाहिँ गडबड छ क्या कारण यही हो हस् अन्तमा शुभकामना जनताहरूलाई देश विदेशका जनताहरू सबै नेपालीहरूलाई यो यो 365 दिन आज पहिलो दिन 365 दिन नै उपलब्धिमूलक होस् तपाईँ जहाँ जहाँ जुन जुन काम गर्नुहुन्छ त्यो काममा सफलता प्राप्त होस् दुःख कष्ट अप्ठ्याराहरू आइपर्छन् ती अप्ठ्याराहरूलाई चाहिँ कहिले पनि त्यसलाई त्यसप्रति धेरै चाहिँ सिरियस चाहिँ नहुनुहोस् त्यो आउँछ जान्छ तर त्यो अप्ठ्याराहरूलाई चाहिँ के गर्नु पऱ्यो भने एउटा तरिकाले चाहिँ सल्भ गर्नुहोस् प्लान गरेर सल्भ गर्नुहोस् आत्तिएर चिन्तित भएर रोएर चिच्याएर हुँदैन त्यसैलाई पनि एउटा उमङ्ग साथ एउटा खुसी राजी खुसी साथ यो मेरो काम गर्दाखेरि आइपर्ने कष्टहरू दुःख हो यो दुःख म निवारण गर्छु आफै र म आफ्नो लक्ष्य र आफ्नो बाटोमा कहिले पनि विचलित हुन्न भन्ने यो पनि सङ्कल्प गरौँ यति गरेपछि मलाई लाग्छ सबैले आफूलाई सम्हालौँ पहिला दुनियाँलाई सम्हाल्न हिँड्नु जरुरी छैन सक्दा पनि सक्नुहुन्न भन्दा पहिला आफूलाई सम्हालौँ हामी सबैले जब तपाईँ सबैले आफूलाई सम्हाल्छ अनि बल्ल बुझ्छ आफूलाई बुझिसकेपछि अरूलाई बुझ्न सकिन्छ अहिले मान्छेले आफूलाई बुझेको छैन अरूलाई बुझाउन र अरूलाई कन्ट्रोल गर्छु भन्ने हिँडेको खास गरी राजनीतिमा तपाईँ देख्नुहुन्छ यो चाहिँ नि गलत बाटो हो पहिला आफूमा आफ्नो आन्तरिक राजनीति बुझ्नुहोस् आफ्नो सञ्चालन प्रक्रिया बुझ्नुहोस् आफूलाई चिन्नुहोस् चिनिसकेपछि अरू पनि त्यस्तै हो सहज रूपमा तपाईँ आफ्नो घात जसरी गर्नुहुन्न त्यस्तै अर्कालाई पनि घात गर्नुहुन्न भन्ने चाहिँ नि एउटा बाटोबाट यसलाई एक किसिमको आध्यात्मिक बाटो पनि भन्छ त्यसलाई भित्र हेर्ने भनेको यसलाई अध्यात्म भनेको होइन भित्र अध्य भने आफूभित्र त्यस किसिमको चाहिँ नि कामहरू लाई चाहिँ नि प्रेरणा मिलोस् यो वर्षभरि यति मेरो चाहिँ नि सबैप्रति शुभकामना छ र प्राप्त पनि हुनेछ हस् धन्यवाद धेरै धन्यवाद